नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले अपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले अपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौँ, अर्थात् तपाईँहरूलाई देखाउने गर्दछौँ। हाम्रो यो अभियान हो अपराध नियन्त्रण गर्ने अथवा कम गर्ने। आज हामी चर्चा गर्दैछौँ काठमाडौँको लाजिमपाट 3 ब्रदर्स अपार्टमेन्टबाट एउटा ज्याकेट चोरी भयो, तर त्यो ज्याकेटले नेपालमा लागु औषधको ट्रान्जिट पोइन्ट हो भन्ने खुलासा गर्यो। के थियो त्यो घटना? हेर्नुहोस् यो रिपोर्ट। 1 ग्राम कोकिन नेपालमा कम्तीमा 25,000 रुपैयाँमा बिक्री हुन्छ भन्ने गरिन्छ। त्यही कोकिन भारतीय सहरहरूमा पुग्यो भने प्रति ग्राम 80,000 देखि 1 लाखसम्ममा बिक्री हुन्छ। युरोप अमेरिकासम्म पुर्याउन सक्ने तस्करहरूले जतिमा पनि बेच्न सक्दछन्। नयाँ बैंक नोटलाई पाइपको आकारमा बेर्ने अनि नाकबाट कोकिनको धुलो सुँग्दै तानेपछि मान्छेको शरीरमा अद्भुत शक्ति प्रवाह हुन थाल्छ। शक्ति र उत्तेजनाका लागि संसारभर अवैध रूपमा कोकिनको कारोबार हुन्छ। मूल्यको हिसाबले कोकिन महँगो मात्र होइन, अति महँगो पनि छ। यदि नेपालमै पनि कोकिनलाई सुनसँग तुलना गर्ने हो भने यो झन्डै 3 गुणा महँगो छ। यति धेरै महँगो कोकिन, त्यो पनि 1 किलो 12 ग्राम, जब एक साधारण महिलाले भेटाउँछिन् अनि बन्छ एक सनसनीपूर्ण कहानी। एउटा ज्याकेट चोरी गर्ने ती महिलाले ज्याकेटसँगै कोकिन पनि भेटाउँछिन्। कोकिन भन्ने स्पष्ट भएपछि खरिद गर्ने ग्राहक खोज्न थालिन्छ। ठुलो कारोबार गर्नुपर्ने भएकाले विक्रेताहरूको पनि समूह बन्छ। यो रोचक कहानी सुरु हुन्छ लाजिमपाटको 3 ब्रदर अपार्टमेन्टबाट। त्यो अपार्टमेन्टबाट क्लिनरको रूपमा काम गर्ने अन्जु थापा मगरले 76 साल मङ्सिर 29 गते कोठा नम्बर Q1 सफा गर्दा दराजभित्र 8वटा उत्तिकै आकर्षक ज्याकेट देखिन्छन्। 8 मध्ये एउटा ज्याकेट सुटुक्क आफ्नो झोलामा पोको पार्छिन् अनि रानीबारीमा रहेको आफ्नो कोठामा लैजान्छन्। ज्याकेट कसको थियो त्यो अन्जुलाई थाहा थिएन। ज्याकेट थियो बोलिभियाका नागरिक रोबर्ट कार्लोसको। रोबर्ट कुनै शरीफ मानिस थिएनन्। ज्याकेटभित्र कोकिन लुकाएर एक देशबाट अर्को देशमा लैजाने काम गर्थे। कोकिनले भरिएको ज्याकेट हराएपछि रोबर्टको अनि त्यस्तो ज्याकेट भेट्टाएपछि यता अन्जुको होस उड्यो। ज्याकेट हराएपछि आफ्नो भेद खुल्ने डरले रोबर्ट 3 ब्रदर अपार्टमेन्टबाट होटल लस्ट गार्डनमा सर्छन्। यता अन्जुले चोरेर ल्याएको ज्याकेट लामो समय लगाइनन्। ज्याकेटभित्र भएको कोकिनको खोजी पनि गरिनन्। एक दिन ज्याकेट निकाल्दा गरुङ्गो लागेपछि मन्जुले ज्याकेटभित्र केही भएको शङ्का गरिन्। त्यति हुँदा पनि उनले केही दिन घरमै प्याकेटको धुलो राखिन्। त्यसपछि सेतो धुलो के हो भन्ने पत्ता लगाउन चिने जानेकाहरूसँग खोजी नीति गर्न थालिन्। यो कोकिन काण्डको अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूका अनुसार अन्जुले रानीबारीमै बस्ने मुना तामाङलाई सेतो धुलोबारे कुरा खोलिन्। तिनै मुना तामाङ गुरुङले रक्की आले मगर र सुरोज गुरुङ नामका 2 युवासम्म कुरा पुर्याइन्। ती 2 युवा पोखरामा पुग्छन्। त्यहाँका लागु औषध कारोबारीहरूसँग सेतो धुलो के हो भन्ने पत्ता लगाउँछन्। उनीहरूको मेहनत ठिकै ठाउँमा लाग्छ। अन्जुले ज्याकेटमा भेटेको सेतो धुलो कोकिन हो भन्ने पुष्टि हुन्छ। त्यसपछि प्रति ग्राम 5,000मा केही बिक्री पनि गरिन्छ। भारतीय नागरिक सन्दीप पटेल बन्छन् कोकिनको पहिलो ग्राहक। अन्जुले आफूसँग भएको करोडौँको कोकिन सबै एकै पटक एकै ग्राहकलाई बेच्न सक्दिनन्। आफ्नै छोरी रायल थापा मगर मुना तामाङ रक्की मार्फत कोकिन बिक्री सुरु गर्छिन्। बिक्रीबाट
प्राप्त भएको रकम आसपासमा बाँडचुँड गर्न थाल्छन्। यो क्रममा मिराज ढकाल, मच्छिन्द्र धमला मार्फत सुदन साक्य लगायतलाई कोकिन बिक्री भएको प्रहरीले पत्ता लगाएको छ। अर्थात् ज्याकेटको कोकिन बेच्न अन्जुले एउटा व्यवस्थित गिरोह नै सिर्जना गर्छिन्। सुरुमा प्रति ग्राम 5,000 कोकिन बिक्री गरेको र पछि महँगोमा बिक्री हुने थाहा पाएपछि प्रति ग्राम 20,000 माथि बिक्री गर्न थाल्छन्। साउनको पहिलो साता बजारमा 2 केजी कोकिन रहेको प्रहरीले सुराग पाएको थियो। निगरानी पश्चात यस लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले यही 7 गते पक्नाजोल स्थित एउटा होटलमा लागु औषध कोकेनको कारोबार भइरहेको अवस्थामा 3जना व्यक्तिलाई पहिला पक्राउ गऱ्यौँ। कोकेन 500 ग्राम र निजरको कोठा खानतलासी गर्दा पुनः मन गुरुङको कोठाबाट सुन जस्तो देखिने पहेँलो धातु 2 थान र जम्मा तौल 2 किलो 400 ग्राम सहित हामीले पक्राउ गऱ्यौँ भने एकजना व्यक्ति फरार थियो, उसलाई पुनः हामीले पक्राउ गऱ्यौँ। त्यस पश्चात उनीहरूको सूचनाका आधारमा सुजन गुरुङ भन्ने व्यक्तिलाई हामीले सुरज गुरुङ भन्ने व्यक्तिलाई भाग्दै गरेको अवस्थामा हेटौँडा चितवनबाट हामीले पक्राउ गऱ्यौँ र पुनः निजको इन्फर्मेसनको आधारमा 683 ग्राम कोकेन हामीले तारकेश्वर नगरपालिकाबाट चाहिँ बरामद गर्न सफल भयो भने एउटा डिजिटल तराजु समेत बरामद भएको थियो र उसको इन्फर्मेसनमा पुनः हामीले अन्जु थापा मगरलाई पक्राउ गऱ्यौँ र जसको साथबाट 329 ग्राम कोकेन र कोकेन बेचे बापतको नगद 7,50,000 हामीले बरामद गर्न सफल भयो भने त्यस पश्चात उनीहरूको इन्फर्मेसनको आधारमा हामीले टोटल 13जना व्यक्तिहरू पक्राउ गरेर अहिले सबैजना अनुसन्धानको क्रममा छ। त्यो कोकिन कोसँग छ, कसले कहाँ कहाँ बिक्री गरिरहेको छ भन्ने स्पष्ट थिएन। प्रहरीहरू भने कोकिन कारोबारीको खोजीमा परिचालित भइसकेको थियो। त्यस पछाडि हाम्रो टिम डिएसपी योगेन्द्र खड्काको टिम एक्टिभेट हुन्छ र उक्त होटलमा हामीले जम्मा 3जना व्यक्तिहरूलाई 500 ग्राम कोकेन सहित पक्राउ गर्न सफल हुन्छौँ। मुकुन्द खड्का, मन गुरुङ र रेशम बहादुर राणा। कहिलेकाहीँ खराब कामले पनि राम्रो हुँदो रहेछ। अन्जुले जकेट नचोरेको भए कोकिनको व्यापारीहरूको पर्दाफास हुने थिएन। तर नेपालको प्रहरी भन्ने गर्छ, नेपाल प्रहरी अनुसन्धानमा राम्रै दखल राख्छ, अर्थात् आफूलाई जहाँतै उपस्थिति छ भन्ने गर्छ। तर कोकिनको यो व्यापारमा नेपाल ट्रान्जिट बनेको प्रहरीले कि थाहा पाएन कि त कानमा तेल हाल्यो, के गर्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ काठमाडौँको लाजिमबाटमा रहेको 3 ब्रदर्स अपार्टमेन्टबाट चोरी भएको जकेटले खोलेको कोकिन व्यापारको धन्दा। त्यो व्यापारमा नेपालीको मात्र संलग्नता रहेन, अर्थात् नेपालमा हुने लागु औषधको कारोबारमा नेपाली मात्र होइन विदेशीहरूको छपछप्ती सहभागिता देखिएको छ। तर प्रहरी समाउँदैन कसैलाई पनि। पछिल्लो पटक अन्जुसँग जोडिएको विदेशी नागरिक सहित केही नेपालीहरू पक्राउ परे। ती विदेशीले कसरी गर्थे कोकिनको धन्दा, हेर्नुहोस् यो रिपोर्ट। अन्जु थापा मगरले सृजना गरेको ज्याकेटबारे प्रहरी त्यो बेलासम्म बिल्कुल बेखबर थियो, जबसम्म ग्राहक बनेर गएका प्रहरीहरूले 4 कारोबारीले 500 ग्राम कोकिन देखाएनन्। साउन 7 मा टोखामा 4 कारोबारीहरू गोर्खाका मुकुन्द खड्का, मन गुरुङ, रेशम बहादुर राणा पक्राउ पर्छन्। अर्का एकराज गुरुङ चाहिँ भाग्न सफल हुन्छन्। तर त्यही दिन गुरुङ टोखाबाटै पक्राउ पर्छन्। पक्राउ परेकाहरूमध्ये मन गुरुङको कोठाबाट 400 ग्राम कोकिन बरामद हुन्छ। अप्रत्याशित रूपमा 2 किलो नक्कली सुन पनि भेटिन्छ। पक्राउ परेका 4 बारे प्रहरीले सूचना गोप्य राख्छ र मुख्य कारोबारीको खोजी गर्न थाल्छ।
त्यो क्रममा सुरोज गुरुङ भन्ने व्यक्तिले मुकुन्दलाई कोकिन दिएको खुल्छ, तर सुरोज चाहिँ भागेर चितवन पुगिसकेको पत्ता लाग्छ। प्रहरीको एक टोली चितवन नै पुग्छ। 4 जनाको टोली पक्राउ परेको 3 दिनपछि अर्थात् साउन 10 मा चितवनको प्रेम बस्तीबाट सुरोज पक्राउ पर्छन्। सुरोजको गैरी गाउँमा रहेको डेराबाट 683 ग्राम कोकिन र डिजिटल तराजु फेला पर्छ। सुरोजलाई कोकिन दिने व्यक्ति चाहिँ को थियो त? प्रहरीले सुरोजलाई केरकार गर्न थालेपछि पत्ता लाग्छ। उनलाई कोकिन दिने तिनै ज्याकेट चोर अन्जु थापा मगर थिइन्। यो सूचना थाहा पाएपछि प्रहरीले अन्जुलाई रानीबारीबाट 329 ग्राम कोकिन र लागु औषध बेचेर जम्मा भएको 7,50,000 सहित पक्राउ गर्छ। त्यसपछि नै अन्जुले ज्याकेट चोरेको, त्यसमा कोकिन भेटिएको र बाँकी सबै योजना बनेका र बनाएका तथ्य खुलासा हुन्छ। 2068 सालदेखि हालसम्म कति कोकेन फेला पर्यो नेपालमा भनेर अध्ययन गर्दा जम्मा 51 केजी 796 ग्राम र टोटल पक्राउ सङ्ख्या 41। र यो जति पनि यो कोकेनहरू अहिलेसम्म समातिएको थियो त्यो सबै नेपाललाई ट्रान्जिटको रूपमा प्रयोग गरेर विदेशमै लाने यिनीहरूको चाहिँ ट्रेन्ड थियो। अन्जुले जुन अपार्टमेन्टबाट ज्याकेट चोरेकी थिइन् त्यही अपार्टमेन्टमा पुगेर प्रहरीले त्यहाँ बसेका विदेशीहरूको सूची हेर्यो। त्यसपछि अर्को एक खुलासा भयो। त्यही अपार्टमेन्टबाट 2076 पुस 5 मै रोबर्ट कार्लोस पक्राउ परेका थिए। अन्जुले चोरेको बाहेक अन्य ज्याकेट प्रहरीले त्यही बेला बरामद गरेको थियो। रोबर्ट कार्लोस अहिले केन्द्रीय कारागार सुन्धारामा छन्। कार्लोसले ब्राजिलबाट इथियोपिया र इथियोपियाबाट भारत हुँदै नेपालसम्म 8 किलो कोकिन ल्याएका थिए। 1 किलो कोकिन बनाउन 500 किलो कोकाको पात प्रशोधन गर्नुपर्छ। यही कारण पनि यो धेरै महँगो हुने गर्छ। ब्राजिलदेखि ल्याएको कोकिन रोबोटले बेलारुसका नागरिक एलिना एल्डोस्ना र पावेल भासियुललाई दिनुपर्ने थियो। तर विमानस्थलमा ब्युरोले दुवैलाई पक्राउ गरेर लस्ट गार्डन होटलसम्म पछ्याएर 6 किलो कोकिन सहित कार्लोस र राहुल जब्रानालाई पनि समातेको थियो। हाल उनीहरू सबै केन्द्रीय कारागार सुन्धाराको थुनामा छन्। ब्युरोले हालसम्म बरामद गरेको मध्ये सबैभन्दा बढी परिणाम कोकिन भेटिएको यो नै पहिलो घटना थियो। पेरू, बोलिभिया र कोलम्बियामा उत्पादन हुने कोकिन नेपाल हुँदै विभिन्न मुलुक जाने गरेको विश्वास गरिन्छ। यो चिज यो कोका प्लान्टबाट बन्छ। यो सिर्फ यो 3वटा कन्ट्री कोलम्बिया, पेरू, लिमा र बोलिभियामा बन्छ र अहिले आएको यो कोकेन ब्राजिल मार्फत हुँदै आएको देखिन्छ। ब्राजिलबाट इथियोपिया, त्यस पछाडि सिधै नेपालमा। इथियोपिया, इन्डिया अनि नेपाल भने अर्को रुट पनि छ। यो आएको युएई भएर नेपालमा आएको देखिन्छ र नेपालबाट यो ट्रान्जिट हुँदै कहाँ जाने भन्दा युरोपमा, विशेष गरी युरोप, यो हङकङ भयो, मलेसिया भयो, इन्डिया भयो, थाइल्यान्ड, दुबई। र त्यो त्यतिखेर बरामद भएको 6 किलो कोकेन चाहिँ हङकङमा जाँदै थियो र त्यतिखेर हामी इन्टरनेसनली सबैसँग कोअर्डिनेसन गरेर हङकङ पुलिसलाई पनि कसले लिन आउँछ र कसले मगाएको भन्ने हाम्रो इन्फर्मेसन चाहिँ दिएको थियौँ त्यतिखेर। 2076 सालपछि अहिले एकैपटक 2078 साल साउन 10 गतेसम्म आइपुग्दा विदेशीबाट प्राप्त भएको कोकिनले नै नेपालीलाई जेल पुर्याउने निश्चित छ। हालसम्म यो घटनामा काठमाडौँ महानगरपालिका 3 रानीबारीका 43 वर्षीय अन्जु थापा मगर, 39 वर्षीय मुना तामाङ गुरुङ, 28 वर्षीय रकिया आले मगर, 23 वर्षीय रायल थापा मगर, गोर्खा बारपाक सुलीकोट गाउँपालिका 5 लाकुरी बोट घर भएका 45 वर्षीय सुरोज गुरुङ, भारत दक्षिण गोवाका 39 वर्षीय सन्दीप पटेल, धादिङ नीलकण्ठ नगरपालिका 11 का 27 वर्षीय मिराज ठकाल, काठमाडौँ महानगरपालिका 13 का 49 वर्षीय सुदन साक्य र धादिङ नीलकण्ठ नगरपालिका 11 का 27 वर्षीय मच्छिन्द्र धमला रहेका छन्। यिनीहरू साउन 7 यता पक्राउ परेका हुन्। कोकिनसँगै भेटिएको एकजना विदेशीसँग सँगै 9 जना नेपालीहरू कारागार जाने सुनिश्चित जस्तै छ। नेपालमा कोकिनको यो धन्दा मात्र होइन, लागु औषधका थुप्रै धन्दाहरू हुने गरेको सूचना बेला बखत प्रहरीले सार्वजनिक गर्ने गर्दछ। तर प्रहरीले सूचना मात्र होइन, जालो छ भन्ने पनि जानकारी गराउँछ।
तर त्यो जालो फोड्न किन सक्दैन नेपाल प्रहरी? अहिले प्रश्न उठेको छ। हामी आशा गरौँ नेपालको लागु औषधको धन्दा गर्ने जालो प्रहरीले फोड्न सकोस्। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को विषयमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।